परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। हामी मध्ये धेरैजना हुन सक्छ हामीले आफूले आफूलाई कति पटक तुच्छ ठान्दछौँ। धेरैजना व्यक्तिहरू एकान्तमा लुकेर बस्नुहुन्छ, मानिसको अगाडि आउन सक्नु हुँदैन, पब्लिकली बोल्न सक्नु हुँदैन, किनभने आफूले आफूलाई कतिपटक हामी तुच्छ ठान्दछौँ। कतिपटक हामी यस्तो किसिमको नकारात्मक विचार राख्दछौँ कि म देख्नमा राम्रो छैन, म बोल्न सक्दैन, ममा कुनै पनि खुबी छैन। यस्तो किसिमको सोच राखेको हुनाले हामी मध्ये धेरैजना हुन सक्छ कि हामी मानिसको अगाडि आउन सक्दैनौँ, आफ्नो कन्फिडेन्स हामीमा कम भएको हुन्छ र जसको कारणले हाम्रो विश्वासमा हामी पछि हटिरहेका हुन सक्छौँ। प्रिय विश्वासीहरू, आजको यो साँझको प्रार्थनाको समयमा म तपाईँलाई परमेश्वरको वचनदेखि उत्साहित बनाउन चाहन्छु कि निराश नहुनुहोस्, तपाईँ यस्तो किसिमको गलत सोच आफूप्रति नराख्नुहोस्, किनभने परमेश्वरको वचन उत्पत्ति 1:26 बताउँछ कि तपाईँ परमेश्वरको स्वरूप अनि तपाईँ परमेश्वरकै प्रतिरूपमा बनाइनु भएको छ। परमेश्वरले तपाईँलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। यदि तपाईँ सोच्नुहुन्छ कि म देख्नमा राम्रो छैन, म बोल्नमा राम्रो छैन, कतिजनाले भन्नुहुन्छ कि मेरो शरीरको बनावट ठिक छैन, मेरो कपाल ठिक छैन, मेरो हाइट ठिक छैन, म देख्नमा राम्रो छैन अथवा म बोल्नमा राम्रो छैन, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले यस्तो किसिमको सोच नराख्नुहोस्, किनभने तपाईँ परमेश्वरको स्वरूपमा परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। उहाँले आफ्नै हातले तपाईँलाई बनाउनु भएको छ, उहाँले आफ्नै स्वरूपमा तपाईँलाई बनाउनु भएको छ र त्योभन्दा पनि ठुलो कुरा, परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ, परमेश्वर तपाईँभित्र बस्नुहुन्छ। प्रिय विश्वासीहरू, हामी कुन ठाउँमा बस्छौँ, हामी कुन घरमा बस्छौँ जुन घर हामीलाई सबैभन्दा राम्रो लाग्छ, कुन कोठामा हामी बस्छौँ जुन कोठा हामीलाई सबैभन्दा राम्रो लाग्छ, तपाईँ परमेश्वरको लागि सबभन्दा राम्रो कुरा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, त्यसै कारणले परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। कहिले पनि तपाईँ नसोच्नुहोस् कि मलाई कुनै कुरा आउँदैन, म तुच्छ छु अथवा आत्मगलानी, यस्तो नकारात्मक विचार आफूभित्र नराख्नुहोस्, किनभने यो कुराले हामीलाई विश्वासमा अगाडि बढाउने होइन तर हामीलाई विश्वासमा पछि हटाउँछ। परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हामी कसलाई माया गर्छौँ, कसलाई प्रेम गर्छौँ? जसलाई हामी मन पराउँछौँ त्यसको नजिकमा हामी जान्छौँ, र कसलाई मन पराउँछौँ? जो चाहिँ देख्नमा कतिपटक राम्रो हुन्छ। विचार गर्नुहोस् कि तपाईँ परमेश्वरको स्वरूपमा बनाइनु भएको छ, तपाईँ जस्तो पनि देखिनुहुन्छ परमेश्वरको लागि सबभन्दा सुन्दर सृष्टि हुनुहुन्छ। यो कुराले तपाईँको कन्फिडेन्स बढाउनु पर्दछ, बढ्नु पर्दछ। म देख्नमा राम्रो छैन होइन, तर म देख्नमा राम्रो छु, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनभने परमेश्वरले मलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। प्रिय विश्वासीहरू, यस्तो किसिमको विचार सोच हामी राखेर अगाडि बढ्नु पर्दछ। जब हामी यस्तो सोच राखेर अगाडि बढ्छौँ, परमेश्वरको कार्य हाम्रो जीवनमा हुँदछ, परमेश्वरको विश्वासमा हामीहरू अगाडि बढ्दछौँ। तर धेरै पटक हामी परमेश्वरमा बढ्न सकेका हुँदैनौँ, किनभने यो नकारात्मक विचार जुन परमेश्वरबाट आउँदैन त्यो कुरामा हामी चलिरहेका हुन्छौँ, त्यस्तो किसिमको सोचमा हामी अगाडि बढिरहेका हुन्छौँ। आजको दिन यो वचनदेखि म तपाईँलाई उत्साहित बनाउन चाहन्छु, निराश नहुनुहोस् तर याद गर्नुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँभित्र बास गर्नुहुन्छ, तपाईँ उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा बनाइनु भएको छ। चिन्ता नमान्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यदि हामी परमेश्वरको वचन मत्ती 10:20 हेर्यो भने त्यहाँ यस प्रकार लेखेको छ, किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नु हुनेछ। आमेन। परमेश्वरका जनहरू, याद गर्नुहोस् कि पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। कतिपटक हामी पब्लिकको अगाडि गएर
बोल्न लाज मान्छौँ, किनभने हामीले आफूले आफूलाई तुच्छ ठानिरहेका हुन्छौँ। म देख्नमा राम्रो छैन, म बोल्नमा ठिक छैन, मेरो रूप राम्रो छैन भनेर हामी आफूले अरूबाट आफूलाई अलग बनाइरहेका हुन्छौँ। कन्फिडेन्स हाम्रो एकदमै कम हुन्छ। तर परमेश्वरको वचनमा यहाँ बताउँदछ, बोल्नेवाला तिमीहरू होइन तर परमेश्वरको आत्मा अथवा पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। जब हामी पब्लिकको अगाडि जाँदछौँ, पवित्र आत्मा हामीद्वारा बोल्नुहुनेछ, पवित्र आत्माले हाम्रो मुखबाट बोल्नुहुनेछ। हामी देख्न सक्छौँ, येशूले भन्नुभयो आफ्नो चेलाहरूलाई, मानिसहरूले तिमीहरूलाई सभाघरहरूमा लग्नेछन्, तिमीहरूलाई पक्रिनेछन्, तर तिमीहरू नडराओ, के बोल्नेछौ भनेर नडराओ, किनभने पवित्र आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। परमेश्वरका जनहरू, पवित्र आत्मा तपाईँ र मद्वारा बोल्नुहुनेछ। तपाईँ लाज नमान्नुहोस्, डर नमान्नुहोस्, तर याद राख्नुहोस्, तपाईँ भित्र परमेश्वरको आत्मा हुनुहुन्छ। परमेश्वरको स्वरूपमा तपाईँ र म बनाइएका छौँ र त्यो विश्वासमा हामी अगाडि बढ्नु पर्दछ। मोसाले भन्दछन् परमेश्वरलाई, परमेश्वर मलाई त बोल्न पनि आउँदैन, म बोल्न पनि जान्दिनँ, कसरी म तपाईँको काम गर्न सक्छु, कसरी तपाईँको सन्देश म मानिसको अगाडि पुर्याउन सक्छु, कसरी तपाईँका मानिसहरूलाई म अगुवाई गर्न सक्छु। परमेश्वरले भन्नुभयो, तिमी आफै होइन तर म तिमीद्वारा बोल्नेछु। त हामी देख्न सक्छौँ परमेश्वरले मोसाद्वारा बोल्नुभयो, मोसा जसलाई बोल्न आउँदैन थियो, पवित्र आत्मा बोल्नुभयो र मोसाले परमेश्वरको काम गरेको हामी देख्न सक्छौँ। प्रिय विश्वासीहरू, पत्रुस र यहुन्ना जब तिनीहरू सभाघरमा उभिएका थिए, तिनीहरूले जब बोले, तिनीहरू जब परमेश्वरको आत्माले बोले, त्यहाँ भएका धर्मगुरुहरू, त्यहाँ भएका सबै मानिसहरू छक्क परे कि यी मानिसहरू अनपढहरू होइनन् र कहाँबाट यो बुद्धि यिनीहरूले पाए, यस्तो किसिमको ज्ञान कहाँबाट पाए। र पछि तिनीहरूले याद गर्छन्, येशु ख्रीष्टको साथमा यिनीहरू रहँदथे र पवित्र आत्माले तिनीहरूद्वारा बोल्नु भएको थियो। परमेश्वरका जनहरू, आजको यो प्रार्थनाको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु, तपाईँ पछि नहट्नुहोस्, ममा कुनै वरदान छैन, म तुच्छ छु भनेर नठान्नुहोस्, तर परमेश्वरद्वारा म सबै कुरा गर्न सक्छु। किनभने हो, हामीमा कमी हुन्छ, हो कतिपटक हामी बोल्न जान्दैनौँ, हाम्रो नेचुरल एबिलिटिजहरू कतिपटक कम हुन्छ, तर याद गर्नुहोस्, परमेश्वरमा कुनै कुराको कमी छैन, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। जब हामी उहाँमा भर पर्छौँ, परमेश्वरले त्यो आफ्नो क्यापेबिलिटिज, परमेश्वरले आफ्नो एबिलिटी हामीलाई दिनुहुन्छ, आफ्नो क्षमता हामीलाई दिनुहुन्छ र पवित्र आत्माले नै हामीद्वारा बोल्नुहुनेछ। तपाईँ मानिसको अगाडि जाँदा, तपाईँ अरूको अगाडि बोल्दा तपाईँ लाज मान्नु हुने छैन, तर तपाईँ भित्र परमेश्वरको आत्मा हुनुहुन्छ भनेर तपाईँ कन्फिडेन्समा रहनुहुनेछ र तपाईँले परमेश्वरको वचन, परमेश्वरको विश्वास तपाईँले मानिसहरूको अगाडि बोल्नुहुनेछ। परमेश्वरका जनहरू, तपाईँ निराश नहुनुहोस्, चिन्तित नहुनुहोस् र यो गलत सोच कि म देख्नमा राम्रो छैन, मलाई बोल्न आउँदैन, ममा कुनै पनि खुबी छैन भन्ने कुरा आजदेखि तपाईँले नराख्नुहोस्। यदि राख्नुभयो भने याद गर्नुहोस् कि त्यो सोच परमेश्वरबाट आउँदैन र त्यो सोचले मलाई विश्वासमा अगाडि बढ्न दिँदैन। तर कस्तो सोच राख्नुपर्छ, म परमेश्वरद्वारा सबै कुरा गर्न सक्छु, परमेश्वर मद्वारा बोल्नुहुन्छ, म परमेश्वरको स्वरूपमा अनि प्रतिरूपमा बनाइएको छु, म देख्नमा राम्रो छु, म जस्तो छु परमेश्वरले मलाई सबभन्दा उत्तम, सबभन्दा राम्रो, सबभन्दा असल बनाउनु भएको छ, र त्योभन्दा पनि ठुलो कुरा, परमेश्वर म भित्र बास गर्नुहुनेछ। यस्तो किसिमको सोच राख्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म तुच्छ छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। Bye.
Hosanna, hallelujah, Hosanna. Bordoman mero, Yeshu ko hatma, Bhavishya pani, Tapai ko satma. Bordoman mero, Yeshu ko hatma, Bhavishya pani, Tapai ko satma. Anandi chu, shanti ma chu, Prabhu haru ka, Prabhu ma. Anandi chu, shanti ma chu, Prabhu haru ka, Prabhu ma. Mahan Prabhu lai mohima, Param Prabhu lai prashansa, Mahan Prabhu lai mohima, Param Prabhu lai prashansa. Yo mero jivan ko chahana, yo mero jivan ko chahana. Hallelujah, Hosanna, Hallelujah, Hosanna. आउनुहोस् यो बेलामा हामी प्रार्थना गर्नेछौँ, हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आस्था छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसमेत जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रिस्ट येशु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू परमप्रभु परमेश्वर ख्रिस्ट येशु तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू ख्रिस्ट येशु, बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्याम्रेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या परमप्रभु, इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्रुअल सिजरहरू आउने बच्चामा परमप्रभु, यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइ हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ प्रभु। मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, ब्रोङ्काइटिस भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा रोगहरू, सोरासिस, एक्जेमा, डर्मटाइटिस, एक्टोपिक डर्मटाइटिस, सिभोरिक डर्मटाइटिस, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ परमप्रभु परमेश्वर। नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फेरेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास
अर्थराइटिसको समस्या परमप्रभु यीशु ख्रीष्ट तपाईँले छोई र चङ्गाइदिनुहोस्। अल्सर डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् यीशु ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् पनि म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड, परमप्रभु पिसिओडी, पिसिओएसका यस्ता समस्याहरू, एनोरोक्जिया, एनेमिया, औ परमप्रभु इन्सोमिनिया, यस्ता किसिमका रोगहरूलाई यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ परमप्रभु। यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई यीशु ख्रीष्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, अब ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग, कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई यीशु ख्रीष्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस् प्रार्थना गर्छौँ। यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, यीशु प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई यीशु तपाईँले अनुग्रह गर्नुहोस् पिता। तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु पिता। यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान, श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ, दिदी बहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट हौ ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, हौ मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ, त्यो परमप्रभु तपाईँ ख्रीष्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ, प्रभु परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बस्सेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई यीशु ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्तावीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्तावीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई यीशु ख्रीष्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ, विशेष प्रार्थना। परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ यीशु, तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु, प्रार्थना गर्छु। सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गा
पुर्याइदिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ, जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। छेड्रिनाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा जे पनि समस्या छ छेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता विसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम खिमिरे कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु, राजन पुनको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु, पिता विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रीता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रीता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशु ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।